हामी चाहिँ यो कोभिसिल्ड खोप अभियान पहिलो प्राथमिकतामा परेकाहरूको दोस्रो अभियान चाहिँ सुरु गर्दैछौँ आज. पहिलो प्राथमिकतामा परेको हाम्रो चाहिँ 894 जनाले योभन्दा अगाडि खोप लगाइसक्नु भएको छ र यो पटक हामी दोस्रो प्राथमिकतामा परेको जुन हाम्रो निजामती कर्मचारीहरू पहिला छुटेका स्वार्थकर्मीहरू जनपथ प्रहरीहरू अनि न्याय सेवाका कर्मचारीहरू त्यसै गरेर सञ्चारकर्मीहरू ब्याङ्क र वित्तीय संस्थामा काम गर्ने कर्मचारीहरू अनि निर्वाचित जनप्रतिनिधिहरू गरेर चाहिँ हामी लगाउँदैछौँ र अहिले अनुमानित हाम्रो चाहिँ लगभग लक्षित जनसङ्ख्या 1900 छ 1896 जति छ र अब आज चाहिँ 300 जनालाई खोप लगाउने लक्ष्यका साथ आजदेखि यो अभियान चाहिँ शुभारम्भ गरिरहेको छ. हामीसँग भ्याक्सिन 900 डोज उपलब्ध छ. यो 900 डोज उपलब्ध भ्याक्सिनको आधारमा आज र भोलि पर्सिलाई दिनको 300 का दरले 900 जनालाई लाउने लक्ष्य राखेका छौँ. त्यसपछि लगत्तै हामीलाई भ्याक्सिन प्राप्त भयो भने हामी फेरि यो 5 र 6 गते यहीँको एउटा खोप केन्द्र यहाँ र अर्को दरबाङ प्राथमिक स्वास्थ्य केन्द्रको खोप केन्द्रबाट मालिका मङ्गला र धौलागिरी गाउँपालिका अन्तर्गतका जनप्रतिनिधि र कर्मचारीहरू र यहाँको खोप केन्द्रबाट रौतगङ्गा गाउँपालिका अन्नपूर्ण गाउँपालिका र यहाँ वित्तीय संस्था अथवा ब्याङ्कहरूमा कार्यरत कर्मचारीहरूलाई खोप लगाउने गरी योजना निर्माण गरेका छौँ. खालि भ्याक्सिनको प्रतीक्षा गर्नुपर्छ. डोज उपलब्ध छ 940 डोजलाई आधार मान्दा हामीले 900 जनाको इस्टिमेट गरेर आज र भोलि पर्सिको यो अभियान चाहिँ सुरु गरेका छौँ. मान्छेहरूलाई चाहिँ हल्का ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, कसैलाई पखाला लाग्ने सामान्य लक्षणहरू देखिए त्यो देखिन्छ नै भनेको थियो हामीलाई ट्रेनिङमा पनि. त्यो यो खोप लगाइसकेपछि उसको हुनसक्छ भन्ने चाहिँ तथापि त्यस्तो सिरियस खालको केही भएको छैन र यो चरणमा खोप लगाउनेहरू पनि हामी सबैलाई चाहिँ तपाईँलाई यो हुनसक्छ नआत्तिनु होला भन्ने चाहिँ खबर म्यासेज गरेको छ. कतिवटा लाग्यो र हामीले आधी घन्टा पुग्नु पर्छ.